सकस्मा विकास निर्माण सीजन 2 पावर्ड बाय सुरक्षा घर को साथ जीवन भर को मार्बल नेपाटप नेपाटप सब ठीक ठाक स्पॉन्सर बाय मारुति सीमेंट हामी बनाउँदै छौ नेपाललाई काठमाडौँ स्टील दिगो आधार नया भविष्य काठमाडौँ स्टील प्राइवेट लिमिटेड हरेक निर्माण को धड़कन यूनाइटेड सीमेंट नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघ नीक ट्रांसफॉर्मिंग नेपाल थ्रू पावर सकस्मा विकास निर्माण सीजन 2 नमस्कार सकस्मा विकास निर्माण सीजन 2 मा स्वागत छ म सुषमा श्रेष्ठ दर्शकवृन्द सकस्मा विकास निर्माण भित्र हामीले निर्माण क्षेत्र भित्र पछिल्लो समय देखिएका समस्याहरूलाई नै केलाउने प्रयास गरिरहेका छौँ न्यूज 24 टेलिभिजन र त्यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घले निरन्तर रूपमा निर्माण क्षेत्र जसरी धराशयी बन्ने अवस्था आइलागेको छ र सँगै निर्माण क्षेत्रमा जोडिएका जति पनि व्यवसायहरू छन् व्यवसायहरू पलायन हुनुपर्ने स्थिति आएको छ र यो सकसपूर्ण स्थितिमा लामो समयदेखि भुक्तानीको लागि सरकारसँग पहल गर्दै गर्दा पनि सरकारले आश्वासन दिने तर सरकारबाट जसरी आश्वासन आएको छ त्यो हिसाबले काम नभएको अवस्थामा झन् निकै नै यो निर्माण क्षेत्र बिग्रदो अवस्थामा गइरहेको छ यिनै प्रसङ्गलाई हामीले सकस्मा विकास निर्माण सिजन 2 भित्र छलफल गरिरहेका छौँ आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामा हुनुहुन्छ त्यसै गरी हामीसँग स्टुडियोमा स्थानीय शासन विज्ञ डाक्टर हेमराज लामिछाने हुनुहुन्छ सर यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा नमस्कार अब यो चालु आर्थिक वर्षको 2 महिना बाँकी छ वैशाख महिना त सकिहाल्यो अब आज अन्त्यमा पनि छौँ हामी जेठ र असार यो 2 महिना र अहिलेको यो हिसाबले हेर्ने हो भने पुँजीगत खर्च निकै नै कम छ र पुँजीगत खर्च सबैभन्दा बढी गर्ने भनेकै निर्माण क्षेत्रले हो अब यो आर्थिक वर्षको अन्त्यको समय आउँदै गर्दा एकातर्फ निर्माण व्यवसायले भुक्तानी नपाएको अर्कोतर्फ पुँजीगत खर्चको स्थिति नाजुक यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ म पहिला एडी सरबाटै सुरुवात गर्न चाहन्छु यहाँले भन्नुभयो जस्तो गरेर अब यो अहिले हाम्रो इतिहासकै सबभन्दा हामी चाहिँ वास्तवमै सकसमा छौँ अथवा यो सकसको सिजन सकस विकास निर्माण भनेर सिजन 2 सुरु गर्नुभएको छ यसले पनि देखाउँछ कि हाम्रो चाहिँ इन्डस्ट्रीमा कति समस्या छ भन्ने कुरो अब यहाँले भन्नुभयो जस्तो अब हामी कहाँ हार्डली 2 महिना बाँकी छ अब यो चाहिँ आर्थिक वर्ष दिनलाई अहिले पुँजीको खर्चहरू अत्यन्त न्यून छ र हामी निर्माण व्यवसायसँग सम्बन्धित हरेक फ्याक्ट्रीहरू चाहे सिमेन्ट भन्नुहोस् अब डन्डी भन्नुहोस् इँटाहरू भन्नुहोस् क्रसर भन्नुहोस् सबै चाहिँ अहिले मलाई लाग्छ 30-40% क्यापेसिटीमा चलिरहेको छ यो भनेको अत्यन्त चाहिँ दुःखलाग्दो कुरा हो र अब अहिले मेन यो हुनुको कारण चाहिँ के भन्दा नेपाल सरकारले हामीलाई दिनुपर्ने भुक्तान बाँकी भुक्तान समयमा नगरिदिएको कारणले सबै समस्याहरू चाहिँ सिर्जना भएको छ त्यस कारण हाम्रो नेपाल सरकारलाई अनुरोध के हो भन्दाखेरि चाहिँ यो खालको स्थितिबाट पार पाउनलाई चाहिँ हाम्रो चाहिँ भुक्तानी चाहिँ समयमा गरिदिने र साइडमा गएर काम गर्ने वातावरण पाइदिनुपर्ने अत्यन्त आवश्यक छ हजुर अब सर तपाईँले सुन्नुभयो होला हाम्रो हेमराज सरलाई प्रश्न गर्न चाहे निर्माण क्षेत्र सकसपूर्ण स्थितिमा छ एकातर्फ निर्माणको भुक्तानी सरकारले नदिने अर्कोतर्फ ब्याङ्कले चाहिँ निर्माण व्यवसायहरूलाई कालो सूचीमा राख्ने कन्स्ट्रक्सन कम्पनीहरूलाई यो स्थिति देखिन्छ यहाँ त अब स्थानीय शासन विज्ञ पनि हुनुहुन्छ सरकारले चाहिँ कुनै पनि परियोजनाहरूमा लगानी गर्ने तदारुकता देखाउँदाखेरि चाहिँ स्वार्थ प्रेरित भएर त्यहाँको आवश्यकताभन्दा पनि स्वार्थ प्रेरित भएर चाहिँ परियोजनाहरू छनौट गर्यो भन्ने किसिमको गुनासो सुनिन्छ के छ सर अहिले झन् 3 तहको सरकार छ यसले अलिकति स्थिति झन् लथालिङ्ग भएको हो धन्यवाद खास गरेर हामीले चाहिँ यो विकासको विकाससँग जोडियो नि यो निर्माणको कुरालाई गर्दाखेरि खास गरेर नेपाल सरकारले अब भनौँ न स्थानीय सरकार प्रदेश सरकार तिनै तहको सरकारहरूको बजेटको प्राथमिकता भनेको पुँजीगत खर्चलाई वृद्धि गर्ने पुँजीगत खर्च भनेको यहाँले भने जस्तै निर्माणको क्षेत्रलाई नै बढी मात्रामा त्यो प्राथमिकतामा राखिएको हुनाले त्यो विषयले महत्त्व राख्दछ तर अघि यहाँ हाम्रो निर्माण व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्षज्यूले भने जस्तै अहिले के देखिन्छ भन्दाखेरि तपाईँको हामीसँग भएका जति पनि लगानी छन् पुँजीहरू छन् त्यसमा राज्यले सोचेको छ तपाईँको देशको विकास भनेको 4 खम्बा हो भनेर भनेको छ त्यसमा सार्वजनिक क्षेत्र निजी क्षेत्र निर्माण व्यवसाय निजी क्षेत्रभित्र पऱ्यो सहकारी क्षेत्रहरू र त्यस गरी सामुदायिक जुन सङ्घ संस्थाहरू छन् ती 4 क्षेत्रबाट देशको आर्थिक विकासमा हामीले चाहिँ के भन्दा हातेमालो गरेर अगाडि बढ्न सक्यो भने विकास हुन्छ भनिएको छ तर हरेक क्षेत्रमा अहिले तपाईँको समस्या
समस्याहरू आएको छ। एकातिर सार्वजनिक क्षेत्रमा पनि समस्या छ, प्राइभेट क्षेत्र खास गरेर निजी क्षेत्रमा पनि समस्या छ। त्यस कारणले अब हामीले सरकारले सुशासनलाई अलिकति बढी चाहिँ ध्यान दिन सक्यो भने, किनभने हाम्रो नारा नै सुशासन छ, भ्रष्टाचार निर्मूल गर्ने छ, भ्रष्टाचारलाई शून्य सहनशीलताको सिद्धान्तलाई चाहिँ अगाडि बढाउनुपर्छ भनिएको छ, तर व्यवहारमा त्यो कुरा आउन नसकेको कारणले गर्दाखेरि निजी क्षेत्रहरूलाई अहिले ठुलो मार परेको छ। त्यस कारणले यो निजी क्षेत्रलाई उकास्नलाई, जतिसम्म हामीले निजी क्षेत्रलाई उकास्न सक्दैनौँ देशले समृद्धि हासिल गर्न सक्दैन। हामीले तपाईँको पहिलो योजना 2013 सालको पहिलो पञ्चवर्षीय योजनादेखि अब नेपाल सरकारले 16 योजना ल्याइसकेको छ, त्यसमा तपाईँको निजी क्षेत्रको योगदानलाई 60%भन्दा बढी अपेक्षा गरेको हुन्छ। त्यति ठुलो हिस्सा बोकेको, देशको विकासको लागि हिस्सा बोकेको निजी क्षेत्रलाई राज्यले त्यो किसिमको वातावरण दिन सक्नुपर्छ। त्यसका लागि निजी क्षेत्रसँग सहकार्य गरे, निजी क्षेत्रलाई त्यो किसिमको भनौँ न तपाईँको कानुनीको नीतिगत रूपमा सहजीकरण गरिदिने र हरेक कुराले निजी क्षेत्रलाई हामीले चाहिँ अगाडि बढाउन सकेको खण्डमा मात्रै यो देशको विकास हुन सक्छ। त्यस कारणले निजी क्षेत्रसँग सहकार्य गरे, निजी क्षेत्रको मागलाई भनौँ सम्बोधन गर्ने कुरामा सरकारहरूले तपाईँको तदारुकता देखाउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अब यो तदारुकताको लागि एक हिसाबले हेर्ने हो भने छलफल गर्नुपर्ने, जुन क्षेत्रको लागि सेक्टरको लागि सरकारले काम गर्दैछ त्यो क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्नुपर्ने, त्यो क्षेत्रका विज्ञहरूसँग छलफल गर्नुपर्ने हुन्छ। कुनै पनि क्षेत्रमा त्यस्तो तदारुकता सरकारको देखिन्छ त? त्यो एकदम उदासीन अवस्थै छ यसमा त। अनि राज्यले त्यो कुरालाई चाहिँ वास्तवमा प्राथमिकतामा राख्नुपर्ने हो, राख्न सकेको हामीले त्यसरी पनि देखिरहेका छौँ। किन भन्दा नत्र भने निर्माण व्यवसाय सङ्घहरूले यस्तो किसिमको विरोध गर्नुपर्ने, आवाज उठाउनुपर्ने, सरकारको ध्यान आकर्षण गराउनुपर्ने त्यो आवश्यकता नै पर्दैन थियो जस्तो लाग्छ। त्यस कारणले निजी क्षेत्रलाई अगाडि नबढाइकन देशको विकास हुँदैन, आर्थिक समृद्धि हुँदैन, सुशासनलाई प्रवर्धन गर्नका लागि पनि निजी क्षेत्र र सरकार चाहिँ मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय अवस्थामा निजी क्षेत्रका कमी कमजोरीहरूलाई पनि उजागर गर्नुपर्ने हुन्छ भने, कतिपय अवस्थामा सरकारी पक्षबाट भएका कमी कमजोरीहरूलाई पनि हामीले अलिकति बाहिर ल्याएर त्यसको समस्याको समाधान खोज्न सक्यौँ भने चाहिँ दुवै पक्षसँगै बस्नुपर्छ। हामी जब दुवै पक्षसँगै बस्न सक्छौँ त्यतिखेर मात्रै हामीले समस्याको समाधान खोज्न सक्छौँ जस्तो लाग्छ मलाई। अब यदि सर, यो सरकारको उदासीनतालाई चाहिँ कसरी लिने? किनभने यहाँहरूले नबोलेको होइन, नझगझगाएको होइन, आन्दोलन पनि गर्नुभयो, यहाँहरूले मागहरू पनि राख्नुभएको, सरकारलाई प्रष्ट रूपमा थाहा छ तपाईँहरूको माग जायज छ है भनेर पनि उहाँहरूले भन्नुहुन्छ, तर पनि काम चाहिँ हुँदैन, अथवा भनौँ तपाईँहरूको भुक्तानीले नै सबै कुराहरू रोकिएको स्थिति देखिन्छ, यसलाई चाहिँ कसरी बुझ्ने? अब हामी कहाँ एउटा सिस्टम कस्तो भन्दाखेरि चाहिँ अब नेपाल सरकारले अहिले नचाहेर नदिन खोजेको अवस्था मलाई लाग्दैन। राष्ट्र चाहिँ आर्थिक गतिविधि ठप्प भइसकेपछि राष्ट्र कम उठ्यो अलिकति समस्या भएको त होला, तर जे भए पनि राज्यले अब राज्यको लागि 65 अरब भन्ने ठुलो कुरो होइन। यति कुरा चाहिँ हामीले ओभरड्राफ्ट लिएर भए पनि, लोन लिएर भए पनि यसलाई सहजीकरण गरिदिएको भए थियो, हाम्रो आर्थिक गतिविधि बढ्थ्यो। जस्तो अब हामी कहाँ जुन भुक्तान गर्नु पैसा छ त्यो पैसा समयमा भुक्तान गरिदिएको भएदेखि सबै हामीसँग आश्रित फ्याक्ट्रीहरू सञ्चालन हुन्थ्यो, ती फ्याक्ट्रीहरू सञ्चालन हुनु भने मतलब रोजगार सिर्जना हुन्थ्यो, ट्याक्सहरू उठ्थ्यो, भ्याटहरू उठ्थ्यो, त्यसले गर्दा चाहिँ राज्यलाई घाटा हुन्न थियो। तर अलिकति चाहिँ कमजोरी चाहिँ के भन्दाखेरि राज्यले चाहिँ समयमा यसमा चाहिँ अलिक उदासीन देखाएर हामीले महसुस गरेका छौँ। र अब आशा गरौँ हामीले चाहिँ अहिले भनौँ न अब अहिले पनि करिब करिब चाहिँ भनौँ न हाम्रो चाहिँ 5 खरब जतिको प्रोजेक्टहरू रनिङ छन्, ती प्रोजेक्टहरू मलाई लाग्छ यही हिसाबले गऱ्यो भने अरू 10 वर्ष पनि कम्प्लिट हुन्न। अनि दोस्रो चाहिँ निर्माण व्यवसायलाई दिने, समय भुक्तान नगर्ने, रकम विनियोजन नगर्ने, अनि ठेक्का निकाल्न पायो भनेदेखि हरेक मन्त्रीज्यूको, हरेक नेताज्यूहरूको, हरेक चाहिँ राजनीतिक दलहरूको हिसाबमा चाहिँ टेन्डर गरिहाल्ने र यो दायित्व बढ्दै जाँदाखेरि अहिले समस्या चाहिँ यो देखिएको हो। अलिकति चाहिँ भनौँ कोभिडको कारणले, विभिन्न कारणले गर्दाखेरि समस्या पऱ्यो। त्योभन्दा नै अहिले हामी कहाँ समस्या पऱ्यो भने चाहिँ अब रसिया र युक्रेनको वारपछि पेट्रोलियम प्रडक्टको रेट यति हाई भयो कि यसले गर्दा हाम्रो करिब करिब 15-20% हामीलाई एडिसनल कस्ट परेको छ। त्यो मूल्य समायोजन नेपाल सरकारले गर्न नसकेको कारणले हामी एकदम मार परेका छौँ भनेदेखि, दोस्रो कुरा चाहिँ भइरहेको कामको भुक्तान गर्न नसकेपछि हामी चाहिँ ठुलो मारमा पऱ्यौँ। अहिले हामी अघि आएर भन्नुभयो जस्तो गरेर हाम्रो चाहिँ धेरै साथीहरू अब ब्याङ्कबाट थप लोन नलिन सक्ने अवस्था भएका छन्, धेरै साथीहरू नन पर्फर्मिङमा परेका छन्, ब्याङ्क ग्यारेन्टी नबन्ने अवस्था छ। यो स्थितिले गर्दाखेरि मलाई लाग्छ अहिले हामी चाहिँ पूर्ण रूपमा धराशायी भइसकेका छौँ र यसलाई नेपाल सरकारले उचित यसलाई चाहिँ ध्यान दिएर अगाडि बढाउने भनेदेखि यो पेसा चाहिँ यो सबै व्यवसायहरू तहसहस हुने अवस्था पुगेको छ। र यो हुनु भनेको चाहिँ फेरि देशलाई ठुलो घाटा हो, किनभनेदेखि अहिले हामीले इन्डियन कम्पनीहरू भन्नुहोस्, चाइनिज कम्पनीहरू भन्नुहोस्, विदेशी कम्पनीहरू जति पनि नेपाल आएर काम गरिरहेको छन् उनीहरूको पर्फेन्स हेर्दाखेरि नेपाली कम्पनीहरूभन्दा धेरै चाहिँ उनीहरूको चाहिँ पर्फेन्स धेरै चाहिँ पुवर छ। र यसले गर्दा भनौँ एउटा चाहिँ हाम्रो टेक्नोलोजी ट्रान्सफरदेखि लिएर रकम चाहिँ पलायन भनौँ अब विदेशीदेखि लिएर हरेक कुरा समस्या हुन जान्छ। त्यस कारण जसरी हुन्छ नेपाली निर्माण व्यवसायहरूलाई चाहिँ उद्धार गर्ने काम चाहिँ नेपाल सरकारले तदारुकसाथ गर्नुपर्छ। अब यहाँनिर सरकारलाई दोषारोपण गर्दै गर्दा निर्माण व्यवसाय स्वयंको भने कुनै कमी कमजोरी छैन त भन्ने प्रश्न उठ्ला नि। यो कमी कमजोरी चाहिँ के हुन्छ, जोडिएर आउँछन् तपाईँको के हुन्छ भन्दाखेरि नेपाल सरकारले भुक्तान गर्न नसकेपछि
साथीहरूले काम गर्न नसक्ने भयो, काम गर्न नसकेपछि चाहिँ लेबर पेमेन्ट गर्न सके, पार्टी पेमेन्ट गर्न नसके, ब्याङ्कको किस्ताहरू तिर्न नसक्ने भयो। यसले गर्दा हामी चाहिँ यति अहिले चाहिँ भनौँ न तपाईँको चाहिँ आरोपित भएको छौँ कि निर्णय व्यवसायहरू काम लिने काम नगर्ने भनिरहेको छौँ। यसको पछाडिको कारण के छ भन्दाखेरि हामी कहाँ एउटा चाहिँ ऐन कानुन यस्तो खालको भयो कि एउटै निर्णय व्यवसायले सयौँ ठेका लिन पाउने ऐन कानुन नेपाल सरकारले बनाएको छ, यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ भनेर दसौँ बिसौँ वर्षदेखि हामीले रिक्वेस्ट गर्दा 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 गत दुई वर्ष अगाडि मात्रै पाँचवटा ठेका मात्रै दिन पाउने भनेर चाहिँ बल्ल बल्ल नेपाल सरकारको गैटोमा घाम लागेको छ। त्यो पनि फेरि अहिले चाहिँ समस्या के त्यसमा पनि एक किसिमको अस्वस्थ प्रतिस्पर्धा छ निर्माण व्यवसाय बिच भनिन्छ नि। होइन, अब हाम्रो भनाइ नै त्यही हो, तपाईँको चाहिँ भनौँ अब जति बिलो भयो त्यति काम अब राज्यलाई फाइदा भयो भन्ने जुन हिसाबको चाहिँ सोचाइ छ त्यो गलत हो। वास्तवमा सही रेटमा सही काम गर्ने वातावरण बनाउनु पर्ने हो। अब एउटा चाहिँ तपाईँको चाहिँ अब हरेक वर्ष नेपाल सरकारले अहिले चाहिँ भनौँ न नयाँ संविधान लागू भइसकेपछि, संहिता लागू भइसकेपछि हरेक स्थानीय निकायले चाहिँ विकास फर्म दर्ता गर्ने जुन अवसर दिएको छ। अब अहिले स्थानीय निकायहरूले के गर्छ भने 10-20 हजार चाहिँ राजस्वको लोभमा हरेक वडावडामा तपाईँले फर्म के दर्ता गर्ने चलन छ। मलाई लाग्छ हरेक वर्ष 2-3 हजार नयाँ निर्णय व्यवसाय दर्ता हुन्छन्। ती भनेका कष्टसँग सिप पनि थाहा नभएको साथीहरूले दर्ता गरिरहेछन्। र एउटा भ्रम के छ भन्दाखेरि अब ठेक्कापट्टा गरिसकेपछि पैसै पैसा हुन्छ भन्ने एउटा भ्रम, एउटा पर्सेप्सन जुन हाम्रो आम पब्लिकमा छ, त्यसले गर्दाखेरि चाहिँ नयाँ नयाँ साथीहरू आउने, अनासी बिलोमा काम हाल्ने र उनीहरूले घरखेत सिद्ध्याएर आउनेर जाने, फेरि नयाँ जोगीहरू आउने, त्यो क्रम जारी भएको हुनाले अहिले तपाईँले भन्नुभएको जस्तो चाहिँ हाम्रो साथीहरू अस्वस्थ प्रतिस्पर्धा गर्न बाध्य भएको छ। यो कन्ट्रोल गर्ने काम पनि नेपाल सरकारकै हो। अब हुन त तपाईँहरूले भन्नुहोला चाहिँ निर्णय व्यवसाय महासङ्घ जस्तो संस्था छ, 70 जिल्लामा सङ्गठन छ, तपाईँहरू के हेरेर बस्नुहुन्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। तर हामी सङ्गठन भनेको त हाम्रो हकितको लागि गर्ने हो, हामी कुनै नियमित निकाय त होइनौँ। कुनै निर्णय व्यवसायले काम गरेन भने त्यसलाई ठेक्का तोड्ने, त्यसलाई कारवाही गर्ने अधिकार त हामीलाई दिएको छैन सरकारले। त्यस कारण हामीले सहजीकरण गर्ने एउटा आचार संहिता बनाउनसम्म त हुनसक्छ, तर त्यसले मात्रै काम गर्दैन। त्यस कारण चाहिँ नेपाल सरकारले नेपालमा कति निर्णय व्यवसाय चाहिने हो र त्यो अनुभव के चाहिन्छ भनेर चाहिँ नियमित गर्ने काम त नेपाल सरकारकै होला नि त। त्यस कारण त्यो खालको दोष चाहिँ हामी लाग्ने चाहिँ गर्छ। तर यति भन्दा भन्दै पनि हामी सबै साथीहरू, हाम्रा निर्णय व्यवसायमा लागेका साथीहरू सबै राम्रो छन् त हामी भन्दैनौँ। केही साथीहरूले आफूले सक्ने क्षमताभन्दा बढी काम लिने, आफूले सक्ने क्षमताभन्दा कम दर रेटमा चाहिँ काम लिने जुन गरेको छ, त्यस्ता साथीहरूलाई देन एन्ड दियर ठेक्का तोड्नुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्छौँ। तर नेपाल सरकारले दसौँ वर्ष चाहिँ विभिन्न कारण देखाएर चाहिँ भनौँ अब आफू भुक्तानी दिनु नसक्ने, जग्गा प्राप्तिको समस्या हुने, जङ्गल फडानीको समस्या हुने, यी विभिन्न कारणले गर्दा म्याद थप्दै जान्छन्। हाम्रा साथीहरू म्याद थप्नु खुसी मान्छन्, नेपाल सरकारले म्याद थप्दियो अब बिस्तारै गरौँला भन्छन्। तर एउटा कुरा के हो भनेदेखि हरेक वर्ष हामीले एक वर्ष म्याद थप्दाखेरि हामीलाई करिब एभरेजमा 10-11% हामीलाई थप घाटा हुन्छ। हजुर, कारण म्याद थपेर मात्रै समान हुँदैन। हजुर, अब हेमराज सर, निर्माण व्यवसायीहरूले लामो समयदेखि भुक्तानी पाएको छैन भनेर गुनासो गरिरहेको यहाँले पनि थाहा पाउनु भएकै विषय हो। किन सरकारले चाहिँ व्यवसायहरूले काम गरेको भुक्तानी गर्न यो ढिला सुस्ती गरेको, यो कस्तो किसिमको मानसिकताले काम गरेको होला, यसलाई कसरी बुझ्ने? अब यो हामीले भनौँ न अब खरिद ऐनलाई अब हेर्दाखेरि चाहिँ अब भनौँ न कार्य सम्पन्न भइसकेपछि भुक्तानी दिनुपर्ने दायित्व चाहिँ राज्यको भनौँ, जसले चाहिँ अब काम लगाएको छ त्यसले भुक्तानी दिनुपर्ने दायित्व हुन्छ। यो कतिपय अवस्थामा व्यवहारिक कुराहरूले पनि अब यी विषयहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको जस्तो देखिन्छ। यो खास गरेर सेवा क्षेत्रमा पनि यो देखिन्छ, निर्माण क्षेत्रमा अन्य कुराहरूमा पनि, के भन्दा हाम्रो अहिलेको खरिद ऐनले अब भनौँ कम मूल्यमा जसले बिडिङ गर्छ त्यसले चाहिँ काम गर्ने अवसर पाउने अवस्था भएको हुनाले अलिकति अस्वस्थ प्रतिस्पर्धा पनि हुने, त्यो हुँदाखेरि अब के हुन्छ भन्दाखेरि गुणस्तरमा पनि यसले चाहिँ समस्या सिर्जना गरेको छ। भने अर्कोतिर अब हाम्रो चाहिँ यो खरिद प्रक्रियामा जुन बिडिङ गर्ने कुरा हो, अब आर्थिक वर्षलाई अलिक समयमा गर्ने हाम्रो परिपाटी पनि छैन। अब विभिन्न कुराहरूले स्वार्थ जोडिएको छ, होइन, खास गरेर चाहिँ यो भनिन्छ नि तपाईँको म भर्खरै मध्य प्रदेशको चाहिँ यो पञ्चवर्षीय योजनाको तयारीमा काम गरेर अलिकति आएको हुनाले त्यहाँ जनप्रतिनिधिहरूसँग छलफल गर्दाखेरि अहिलेसम्मको हाम्रो विकास भनेको तपाईँको नेतामुखी भयो, पार्टीमुखी भयो, अब हामी जनतामुखी योजना बनाउनु पऱ्यो है, अब यो लाइनले हाम्रो आवधि योजना बनाइदिनुहोस् है भनेर भनौँ जनप्रतिनिधिहरूले त्यसरी चाहिँ कुराहरू चाहिँ त्यहाँ गर्नुभयो। यसको अर्थ के हो भन्दा नेतालाई आफूलाई अनुकूल पर्ने, दललाई आफूलाई अनुकूल पर्ने, कार्यकर्तालाई सजिलो हुने तरिकाले तपाईँको यी कामहरू भइरहेको अवस्थाले गर्दाखेरि पनि र कतिपय अवस्थामा अब निर्माण व्यवसाय भनौँ अथवा सेवा दिने अब भनौँ न ती परामर्शदाताहरू चाहिँ अब नेता र राजनीति दलको अलिकति नजिक भएर पनि काम गर्ने कारणले गर्दाखेरि पनि यी समस्याहरू आएको देखिन्छ। तर हामीले मैले अघि नै भने हामी के भन्दा आफ्नो क्षेत्रमा हामी इमान्दारिता र नैतिकतालाई पनि हामीले सँगसँगै लिएर जानुपर्ने हुन्छ र हामीले चाहिँ कानुनलाई पनि परिपालन गर्न सकेको अवस्थामा चाहिँ यी समस्याहरू नआउनु पर्नेहरू जस्तो लाग्छ। त्यस कारणले हामी निजी क्षेत्रका तर्फबाट पनि राज्यका तर्फबाट पनि हामीले कानुनी राज्यलाई आत्मसात गर्ने, सुशासनलाई प्रत्याभूत गर्नु
गर्नुपर्छ यो हाम्रो जिम्मेवारी पनि हो भन्ने कुराहरू हुन सकेको अवस्थामा र अघि यहाँ सरले भने जस्तै अलिकति नियमनकारी निकायले बढी नियमन गर्ने अनुगमन गर्ने सहजीकरण गरिदिने अवस्थालाई हामीले अलिकति त्यो विश्वास जित्न सकेको अवस्थामा चाहिँ यस्ता समस्याहरू चाहिँ आउन हुँदैन र ती आउने कुरामा चाहिँ हामीले चाहिँ निगरानी राख्नुपर्छ जस्तो लाग्छ। यसै कारणले गर्दाखेरि नै हामीले बढी समस्याहरू भोग्नु परेको छ र यसले समग्रमा के भन्दा मुलुकलाई यसले चाहिँ हानि पुर्याएको छ र जनताको जुन अपेक्षा छ त्यो अपेक्षा हामीले पुरा गर्न सकेका छैनौँ जस्तो चाहिँ मलाई लाग्छ। हजुर, जस्तो दुई तह प्रदेश र स्थानीय सरकार थपियो होइन, त्यसले गर्दा चाहिँ सरकारको दायित्व बढ्यो नि त र त्यसले आम्दानी चाहिँ घटेको छ तर खर्च चाहिँ बढी गर्नुपर्ने स्थिति आयो, त्यसको प्रत्यक्ष मार सबैभन्दा पहिला चाहिँ निर्माण क्षेत्र पर्यो भन्दा चाहिँ सही हुन्छ अथवा गलत हुन्छ? होइन, अवश्य पनि किन भन्दा राज्यको अब ध्यान राज्यको लगानी नै अब पूर्वाधारको क्षेत्रमा बढी भएको कारणले गर्दाखेरि पूर्वाधार निर्माणको भनौँ न त्यो कामको लागि निर्माण व्यवसायहरूको महत्त्वपूर्ण भूमिका हुने कारणले गर्दाखेरि त्यसको असर प्रत्यक्ष रूपमा उहाँहरूलाई पर्नु स्वाभाविकै हो। त्यस कारणले अब उहाँहरूको समस्याको समाधान पनि खोज्नु पर्यो र राज्यको तहबाट चाहिँ मलाई लाग्दैन नियमले कानुनले चाहिँ काम सम्पन्न भइसकेपछि भुक्तानी दिनु हुँदैन दिनु पर्दैन भन्ने कुरो कहीँ पनि गरेको छैन, तर के भन्दा त्यहाँ नियतमाथि खोट भएका कारणहरूले गर्दाखेरि पनि ती समस्याहरू आएको छ जस्तो मलाई लाग्छ। त्यो बारेमा पनि निर्माण व्यवसायहरूले अलिक प्रष्ट रूपमा चाहिँ भनौँ न यो कुरा चाहिँ बाहिर ल्याइदिनु भयो निर्माण क्षेत्रको लागि जस्तो जे जस्ता नियम कानुनहरू छ त्यो बाधक बन्ने कुरा सही हो सर? अब ठ्याक्कै अब त्योभन्दा पनि अब हामी कहाँ एउटा चाहिँ बेरुजु आउने जुन चलन छ मलेपाहरूले चाहिँ नि जुन बेरुजु निकाल्ने जुन सिस्टम छ त्यो चाहिँ अब उहाँहरूले कति कुरा कन्ट्याक्ट डकुमेन्ट नबुझेर पनि बेरुजु निकाल्नु भएको छ। त्यो बेरुजु निकालेको कारण देखाएर सम्बन्धित निकायहरूले चाहिँ यसरी बेरुजु आउँछ हामीले चाहिँ काम गर्न डिसिसन गर्न गाह्रो हुन्छ भनेर उहाँहरूले त्यो गर्नुहुन्छ, एउटा व्यवहारिक रूपमा त्यो खालको एउटा समस्या छ। अर्को अख्तियारमा हाम्रो भनौँ जे काम गरे पनि अख्तियारमा चाहिँ बेनामी बुजुर पर्दिने र त्यो उजुर पर्ने डरले अनि सम्बन्धित निकायहरूले चाहिँ अब डिसिसन टाइममा गर्न नचाहने यो एउटा जुन परम्परा छ त्यो चाहिँ एकदम गलत छ। डिसिसन नगरेर चाहिँ हामीलाई ठुलो मार परिरहेछ भन्ने त्यो कुरा चाहिँ कसैले पनि वास्ता नगर्ने, तर डिसिसन गर्दाखेरि चाहिँ सही डिसिसन गर्दाखेरि पनि म कहीँ चाहिँ रातो घरले बोलाइहाल्छ कि अथवा चाहिँ के अरे चाहिँ मलेपाले चाहिँ बेरुजु निकाल्छ कि भन्ने एउटा चाहिँ त्रास भोगेर उहाँहरू जुन काम गर्दै हुन्छ त्यो वास्तवमा चाहिँ गलत हो। अख्तियार जस्तो संस्था मलेपा जस्तो संस्थाहरू कसैले चाहिँ गल्ती गर्ला भनेर बस्ने संस्था गरेपछि छानबिन होस् नहोस् तर दोषीको रूपमा लिइहाल्ने परम्परा लिइहाल्ने त्यो एउटा हाम्रो चाहिँ एउटा पर्सेप्सन त्यो खालको छ। अख्तियारले बोलायो भन्ने बित्तिकै ठुलै चाहिँ अपराध गरेको जस्तो महसुस हुन्छ, अनुसन्धानलाई बोलाउन सक्ने कुरा पनि। र अर्को कुरा के छ भने अख्तियारमा कुनै उजुरी पऱ्यो भनेदेखि सम्बन्धित कार्यालयले त्यो विषयमा केही पनि नगर्ने मलाई लाग्छ। कतिवटा ठेक्काहरू चाहिँ अख्तियारमा चाहिँ अनुसन्धानको नाममा कसैले बेरुजु नाम हाल्ने बित्तिकै त्यो ठेक्का गरी गरी चाहिँ स्ट्यान्ड स्टिल हुन्छ, त्यो कसैले त्यो कुनै पनि कर्मचारीले त्यसलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्न। त्यो खालको चाहिँ व्यतिथि त्यो खालको चाहिँ डर त्रास बोकेर चाहिँ कर्मचारीहरू काम गर्दै हुन्छ त्यो पनि एउटा चाहिँ ठुलो चाहिँ हामीले चाहिँ यो विषयमा छलफल गर्नुपर्ने भएको छ। अख्तियार नचाहिने होइन चाहिन्छ, तर अख्तियारले गर्ने काम चाहिँ हरेक चाहिँ प्रोजेक्टमा हरेक चाहिँ इस्युमा चाहिँ टाङ अडाउने काम हो जस्तो मलाई लाग्दैन। त्यसले निगरानी गर्नुपर्छ तर त्यो मात्रै नभएर सहजीकरण पनि गरिदिनुपर्ने हो कि अब त्यो खालको एउटा चाहिँ समस्या छ। र अर्को चाहिँ हाम्रो ऐन कानुन मैले अघि नै भने अब सयौँ ठेक्का हाल्न पनि पाइने जुन एउटा चाहिँ हामीसँग जुन ठाउँ राखेको थियो त्यसले पनि एउटा समस्या दिएको छ। अर्को हाम्रो चाहिँ अब हामी कहाँ विभिन्न वर्गका साथीहरू हुन्छ, ए क्लासदेखि डी क्लाससम्म हुनुहुन्छ, ती कम्पनीहरूलाई अब हरेकले हरेकको चाहिँ काम दाबी गर्न पाउने, ए क्लासले चाहिँ 1 करोड काम पनि हाल्न पाउने र डी क्लासले चाहिँ 1 अरब काम पनि हाल्न पाउने जुन प्रावधान राखेको छ त्यसले पनि एउटा व्यतिथि सिर्जना गरेको थियो भनेदेखि अर्को चाहिँ एउटा बिट क्यापेसिटी लागु नेपाल सरकारले लागु गर्नु नसकेको कारणले ठुलो समस्या आएको थियो। मलाई लाग्छ अहिले चाहिँ सबै कुरो चाहिँ एकुमुलेट भएर आयो, साथीहरूले बढी काम लिने काम पनि त्यो समय त्यो गऱ्यो, कोभिडको समस्या भयो, पेट्रोलियम प्रडक्टको चाहिँ अप्रत्याशित चाहिँ डबलभन्दा बढी चाहिँ मूल्य वृद्धि बढ्यो, त्यो सबै समस्याहरूको समाधान समस्या चाहिँ अहिले थुप्रिएर यो समस्या देखिएको त्यो माथि नेपाल सरकारको राजस्व कमी भएको कारण देखाएर अहिले हामी जुन भुक्तान भएको छ त्यसले त हामीलाई चाहिँ यो आलो गाउँमाथि चाहिँ अब नुन छ जस्तो भइरहेको छ। हजुर, तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ हामी दर्शकवृन्द, कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा पालो भएको छ ब्रेकको। सकसमा विकास निर्माण सिजन 2 सकसमा विकास निर्माण सिजन 2 ब्रेकपछि फेरि पनि स्वागत छ। सकसमा विकास निर्माण सिजन 2 मा छौँ हामी। आज हामीसँग स्थानीय शासन विज्ञ डाक्टर हेमराज लामिछाने स्टुडियोमा हुनुहुन्छ, त्यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एरी लामा पनि हुनुहुन्छ। यहाँ दुवैजनालाई फेरि पनि स्वागत छ। हेमराज सर, जस्तो अब विकसित राष्ट्रसँग तुलना नगरौँ होइन, हाम्रो देशकै परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले अब आर्थिक रूपमा अभावै छ सरकारलाई भने पनि अहिलेको तत्कालको लागि कस्तो विकासको आवश्यकता छ? अब बजेटलाई हामीले अलिकति विश्लेषण गरियो भने आर्थिक अभाव चाहिँ देखिँदैन, किन भन्दाखेरि
नेपाल सरकारको प्रदेश सरकारको स्थानीय सरकारसँगै उपलब्ध भएको हैन अवेलेबल रिसोर्सेसहरू पनि खर्च गर्न नसकेको अवस्था चाहिँ महालेखाको अडिट रिपोर्टले देखाएको छ तपाईको प्रदेश सरकारको सातवटै प्रदेशको हामीले हेर्यौ भने औसतमा 65% को हारारिया मात्रै उहाँहरूसँग उपलब्ध भएको बजेट खर्च हुन सकेको अवस्था छ भने संघको 80 को हारारिमा देखिन्छ भने स्थानीय तहहरू अझै बढी राम्रो छ उहाँहरूको चाहिँ कार्य सम्पादन चाहिँ उहाँहरूले 80 देखि माथि 85-86% सम्म खर्च गर्न सकेका छन् भनेपछि हामीलाई स्रोतको अभाव चाहिँ छैन हामीसँग अहिले उपलब्ध भएकै स्रोतलाई हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने यो भन्दा धेरै उपलब्धि हासिल गर्न सकिने एउटा अवस्था छ म त्यो कुरा यहाँलाई भन्न चाहन्छु र अर्को कुरो हाम्रो चाहिँ के छ भन्दा अहिले महालेखाको कुरो पनि आयो अख्तियारको कुरो पनि आयो यहाँ के देखिन्छ भन्दा यसलाई प्लानिङसँग खास गरी योजनासँग जोडेर हेऱ्यो भने हामीले अलिकति यसलाई स्पष्ट पार्न सकिन्छ जस्तो लाग्छ जस्तो हरेक वर्ष सङ्घीय सरकारले प्रदेश सरकारले र स्थानीय सरकारले आफ्नो वार्षिक योजना तथा कार्यक्रमहरू पारित गर्छन् होइन परिषदबाट सभाबाट पारित हुन्छ र त्यो चाहिँ अर्को वर्ष नाउन्जेलसम्मको लागि त्यसैमा टेकेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ भनौँ न अहिलेको प्रावधान छ कानुनी प्रावधान छ तर के देखिन्छ भन्दा यहाँ चाहिँ अब यो कुरा चाहिँ स्थानीय सरकारमा देखिँदैन सङ्घीय सरकार र प्रदेश सरकारहरूमा चाहिँ अब अलिकति बारम्बार सरकारहरू परिवर्तन हुँदै जाँदाखेरि चाहिँ अब त्यो योजनालाई चाहिँ अलिकति तलमाथि पार्ने चाहिँ छ त्यो तलमाथि पार्दाखेरि प्रक्रिया पुग्दैन र कतिपय अवस्थामा चाहिँ अबन्डा भन्ने शब्द हुन्छ यो प्लानिङमा चाहिँ अबन्डामा बजेट राख्ने र नेतालाई अथवा त्यो लिडरसिपमा जो बस्छ उसलाई जहाँ जे गर्न अलिकति कम्फर्टेबल हुन्छ त्यसमा चाहिँ त्यो बजेटलाई डाइभर्ट गर्ने रकमान्तर गरेर तपाईँको शीर्षक अन्तर गरेर त्यो खर्च गर्ने परिपाटी छ र त्यसमा त्यसका लागि चाहिँ के भन्दाखेरि नेताजीहरूले चाहिँ कर्मचारीहरूलाई अलिकति प्रेसर भनौँ न एक किसिमले कानुनभन्दा पनि अलिकति दायाँ बायाँले मिलाइदिनुहोस् न गरिदिनुहोस् न यो गर्नुपर्छ भन्ने किसिमको कुराहरू पनि आउने कारणले गर्दाखेरि कर्मचारीहरूलाई अघि नै अख्तियारसँग डर हुन्छ उतातिर बेरुजुसँग डर हुन्छ उहाँको कार्य सम्पादन भोलि चाहिँ लामो समय जागिर खानुपर्ने हुन्छ त्यो डरको कारणले गर्दाखेरि पनि सकेसम्म ती कामहरूमा उहाँहरू पन्छिने अलिकति त्यो गर्न चाहिँ नपाए हुन्थ्यो नगर्न परे हुन्थ्यो भन्ने यस्तो कुराहरू पनि आउँछन् ती कारणहरूले गर्दा पनि समयमा ठेक्का लाग्न सक्ने ठेक्का लागिहालेपछि पनि तपाईँको अब काम सम्पन्न गर्न पनि अलिकति अप्ठ्यारो हुने र पछि तपाईँको अनि फेरि कर्मचारीको यो भनौँ न सरुवाको चाहिँ हाम्रो जुन फ्रिक्वेन्सी छ यो एकदमै चाँडो हुने गरेको छ मन्त्रालयहरूमा अथवा तल स्थानीय तहमा पनि त्यसले गर्दाखेरि पनि हिजो एउटा कर्मचारीले काम गरेको छ अर्को नयाँ कर्मचारी आउँदाखेरि त्यो काम के हो कसो भनेर त्यसलाई अध्ययन गर्नुपर्छ बुझ्नुपर्छ भन्दा भन्दै तपाईँको समयहरू बितिसकेको हुन्छ र यसले चाहिँ खास गरेर अन्तमा गएर चाहिँ भुक्तानीमा यसले चाहिँ समस्या पार्छ जुन कुरा चाहिँ अहिले चाहिँ निर्माण व्यवसाय सङ्घदेखि लिएर अन्य धेरैहरूले चाहिँ भोगिरहेको अवस्था छ कारण यसले गर्दाखेरि के हुन्छ भन्दा उता अख्तियारसँग डराउनु पर्ने उता चाहिँ अब महालेखाको प्रतिवेदन रिपोर्टसँग डराउनु पर्ने स्थितिले गर्दाखेरि पनि हामीले समयमा काम सम्पन्न गर्ने समय भुक्तानी गर्ने र त्यसको कार्य सम्पादन राम्रो गर्न सक्ने अवस्था चाहिँ आउन सकेको छैन अब यसको निकासा के हो भनेर चाहिँ हामीले चाहिँ सबै स्टेक होल्डरहरूसँग सँगै बसेर छलफल गरेर निकासा निकाल्न सकियो भने चाहिँ भोलिका दिनमा यस्तो छलफलहरू भएको छैन आवश्यकता महसुस भएको छैन अहिलेसम्म होइन आवश्यकता महसुस त अब राज्यले भनौँ न अब अब नेतृत्वले यो कुराहरूलाई आवश्यकता हुन्छ भनेर भनौँ न पब्लिक फोरममा बोल्ने कुरा र सँगै बसेर सबै स्टेक होल्डरहरू बसेर त्यसलाई निकासा निकालेर यसरी जाउँ भन्ने कुरो चाहिँ अलिकति फरक हुन्छ त्यस कारणले उहाँहरू जस्तो भनौँ न संस्थाले नेतृत्वले अलिकति सरकारलाई चाहिँ बढी झकझगाउने कुराहरू चाहिँ गर्नु पर्ने नागरिक समाजहरूले पनि यसलाई अलिकति बढी चाहिँ मुद्दाको रूपमा अगाडि बढाउन चाहिँ सकेको खण्डमा भोलिका दिन आएर सुधार गरेर चाहिँ जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ तर आशावादी हुने स्थिति देखेर किनभने सरकारको यो फेरबदलको खेल त अहिले पनि सरकार छ तर अहिले पनि त्यही फेरबदलको खेल त प्रत्येक दिनै चलिरहेको हुन्छ यस्तोमा कसरी आशावादी हुन सकिन्छ त अब यो अब हामीले अब भनौँ न अब निर्वाचन प्रणालीलाई नै परिवर्तन गर्ने कुरा पनि अब हामीले अहिले चाहिँ भन्न सक्ने कुरो रहेन होइन तपाईँको राज्य संरचनाको कुरो छ अब नयाँ सङ्घीयताको अब हामीले नयाँ अनुभव पनि गरेका छौँ तर यसको कुरा भनेकै इमान्दारिकता नैतिकता र कानुनी राज्यको परिपालना नै हो तपाईँको हिजो जुन चाहिँ तपाईँको भनौँ न योजना बनेको छ त्यो योजनालाई नियमअनुसार कार्यान्वयन गर्ने अर्को नेतृत्वले त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि बढेको अवस्थामा यी समस्याहरू आउँदैनन् तर किन त्यहाँ अलिकति व्यक्तिगत स्वार्थहरू बाजिएका कारणले गर्दाखेरि यी समस्याहरू आउने गरेको हुन्छ जस्तो लाग्छ त्यस कारणले हामी नैतिकताको शिक्षा अझै हामीले बढी चाहिँ सिक्नुपर्छ र सिकाउनुपर्छ त्यसरी अगाडि बढ्न सक्यो एउटै सरकारमा हुँदाखेरि त्यही कुनै पनि गरेको निर्णय सही लाग्थ्यो भने जब अलिकति उनीहरूको सरकार परिवर्तनको खेल हुने बित्तिकै त्यही व्यक्तिलाई विश्वास गरेको व्यक्ति नै अयोग्य भन्ने बोल्न हतार हुने यो परिपाटी छ त्यो हिसाबले यो निर्माण क्षेत्र त्यसको प्रत्यक्षै मार्मा परेको परिस्थिति देखियो अब एडी सर
सार्वजनिक खरिद नियमावली यहाँले पटक पटक संशोधनको माग गर्नुभएको थियो, 13 पटक संशोधन पनि भयो, तर पनि यहाँले चित्त बुझाउनु भएको छैन। यो 13 पटक संशोधन हुँदै गर्दा पनि निर्माण व्यवसायीको फाइदाका लागि, अनुकूलका लागि सरकारले यो चाहिँ संशोधन गर्यो, तर पनि निर्माण व्यवसाय चित्त बुझाउन सकेनन् भन्ने किसिमको एउटा आरोप पनि लागेको छ। अब यसलाई चाहिँ के भन्नुहुन्छ सर, कति पटक संशोधन गरेपछि चाहिँ निर्माण व्यवसायको चित्त बुझ्ने हो भन्ने प्रश्न उठ्यो। यो अहिले हामीलाई लाग्ने आरोप तपाईँले एकदम सही भन्नुभयो। अहिले मलाई लाग्छ 6 औँबाट चाहिँ 13 संशोधन मलाई लाग्छ यो 3 वर्षभित्रमा संशोधन भयो। 6 औँ 7 औँ 8 औँ 9 औँसम्म चाहिँ तपाईँको चाहिँ हामीसँग सल्लाह नगरेको हुनाले, निर्माण विज्ञसँग सल्लाह नगरेको हुनाले, सरकारवालासँग सल्लाह नगरिकन राजनीतिक दलका केही नेताहरू, केही अब यो क्षेत्र बुझेको उहाँले चाहिँ आफैले भन्ने मान्छेहरूले परिवर्तन गर्दै समस्या आयो। 6 औँ संशोधन समस्या जुन एउटा चाहिँ संशोधन ल्याउनुभयो, निर्माण व्यवसायलाई पनि टाइट गर्नुपर्छ, कर्मचारीलाई टाइट गर्नुपर्छ भनेर उहाँले ल्याउनुभयो। त्यो ल्याएको भोलिपल्टबाट त्यो चाहिँ कानुन चाहिँ चलमल गर्न नसक्ने स्थिति आयो, किनभने उहाँले वास्तविक त बुझ्नु भएको थिएन। 7 औँ 1 महिनापछि चेन्ज गर्नुभयो, 7 औँ ल्याएको 2 महिनापछि 8 औँ ल्याउनुभयो, 8 औँ ल्याएको 4 महिनापछि 9 औँ ल्याएपछि बल्ल उहाँहरूले महसुस गर्नुभयो कि हामीले त्यही भने नहुँदो रहेछ, समस्या रहेछ, अब चाहिँ सम्बन्धित सरकारवालासँग बसेर गरौँ भनेर 9 औँबाट चाहिँ बल्ल हामीसँग सुरु गर्नुभयो। तैपनि अब हामीले एउटा कुरा गरिरहेको हुन्छौँ, हामीले राखेको कुराहरू चाहिँ उहाँलाई कस्तो फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ यिनीहरूले आफ्नो स्वार्थको लागि भने होला भन्ने खालको हिसाबले उहाँले त्यो पर्सेप्सन हेर्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि फेरि हामीले कुरा गऱ्यो, सबै कुरा राख्यो, यो चाहिँ भएन भनेदेखि चाहिँ काम अगाडि बढ्दैन भनेर भन्यो। उहाँहरूले फेरि काहीँ न काहीँ त्यो चाहिँ अब कहीँ कमा राखिदिनुहुन्छ, कहीँ चाहिँ इफ राख्नु, कहीँ बढ राख्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रयास गर्नुभएको हो। अब अहिले 13 औँ संशोधन आउँदाखेरि पनि उहाँले एउटा संशोधन कस्तो भनिदिनु हो भनेदेखि यो संशोधन गरिसकेपछि अब चाहिँ काम भएर ठ्याक्का तोड्ने भन्नु हो। अब अहिले हामी 5 खरबको चाहिँ हामी चाहिँ अब यो चाहिँ 13 औँ संशोधनले चाहिँ ठ्याक्का चाहिँ लाइभ हुँदैछ। 13 औँ संशोधनले लाइभ भएको 5 खरब चाहिँ पैसा कहिलेसम्म भुक्तान गर्ने त्यो हिसाब नगरिकन मलाई लाग्छ त्यो फेरि अर्को 2-3 वर्ष उहाँले त्यो पेमेन्ट गर्न सक्नुहुन्न। पेमेन्ट नगरेपछि त ठेक्का त चाहिँ तोडिएर हुँदैन होला, त्यो खालको चाहिँ समस्या हुन्छ। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि अलिक व्यवहारिक भइदिउँ, समयमा भुक्तान गर्ने काम गरौँ, पैसाको जोगो गरौँ, रकम सुनिश्चित बस्दा टेन्डर कति कुरा सम्बोधन भयो, कति कुरा सम्बोधन भयो। अहिले हामीले त राखेको हामीसँग भनौँ, हाम्रो चाहिँ हामीले साउन महिनामा जुन आन्दोलन गऱ्यौँ, भदौ महिनामा हाम्रो चाहिँ 9 बुँदामा सहमति भएकोमा एउटा मात्रै बुँदा म्याथ थपको चाहिँ सहमति भयो, त्योभन्दा अरू केही पनि भएको छैन। र अहिले हाम्रो पनि अहिले पनि के भन्दा म्याथ थप गरेर भुक्तानी गर्दाखेरि केही न केही हामी चाहिँ चलमल गर्न सक्ने स्थिति होला, तर त्यो भुक्तानीले मात्रै पनि हुँदैन। अहिले मैले अघि तपाईँलाई निवेदन गरेँ, 13 औँ के अरे चाहिँ यो रोसरी उपकरणको वार भइसकेपछि मूल्य वृद्धि त अपरिष्ट बढ्यो, त्यो मूल्य वृद्धि हाम्रो कारणले बढेको त होइन, त्यो त अन्तर्राष्ट्रिय कारणले बढेको, त्यो भनेको इम्प्लोइज रिस्क हो। इम्प्लोइज रिस्क भएको हुनाले त्यो मूल्य समायोजनलाई एड्रेस गर्नको लागि हामीले भनेको हामीसँग सहमति भएको बुझा अहिले पनि कारण भएको छैन। त्यस कारण चाहिँ अब निर्माण व्यवसायले आफ्नो गोर्खेत बेचेर विकास निर्माण हुने होइन, त्यस कारण ऐनभित्र भएको डकुमेन्टभित्र भएको कन्ट्याक्ट डकुमेन्टमा भएको जुन प्रावधानहरू छ त्यो प्रावधान त पालन गर्नु पऱ्यो नेपाल सरकारले भन्ने हाम्रो चाहिँ अनुरोध हो। अहिले पनि तपाईँ म्याथप गरेर पनि यो चाहिँ समस्याको समाधान हुनेवाला छैन, तैपनि हामीले के भन्दाखेरि म्याथप भयो भनेदेखि म्याथपले थप यहाँहरूलाई खर्च बढाउँछ होइन र खर्च बढाउँछ, त्यही त अहिले खर्च बढ्ने कुरो के हो, नियमित मूल्य समायोजन जुन हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार हामीले मूल्य वृद्धि पाउने गरेका छौँ, त्यो मूल्य वृद्धि 25% चाहिँ बढीमा पाउने भनेर हाम्रो चाहिँ कन्ट्याक्ट डकुमेन्ट पनि छ। तर अहिले म्याथ थप्दाखेरि नेपाल सरकारले के भन्यो भनेदेखि म थप मूल्य समायोजन लिन्न भनेर सही गर्नुहोस् भनेर चाहिँ म्याथ थप गरेको हामीले चाहिँ रिपोर्ट आइरहेको छ, त्यो चाहिँ सरासर अन्याय हो, त्यो खालको काम गरेर पाइन्न। त्यो त कसरी पुलिस कस्टडीमा राखेर मजाले धुलाइ गरेर तैँले चाहिँ ज्यान मारेकै होस्, तैँले अपराध गरेकै होस् कबुल भनेर भने जस्तो भयो। त्यस कारण यो खालको चाहिँ सरकारले एउटा करारमा भएको एउटा इक्वल फुटिङमा काम गरेको छ निर्माण व्यवसायहरूलाई त्यो खालको चाहिँ प्रावधान राखेर अहिले मूल्य थप म्याथ थप गरिरहेको छ, त्यो चाहिँ अन्यायपूर्ण हुन गएको छ। त्यसले गर्दा हाम्रो भनाइ के हो भनेदेखि अब यस्तरी मूल्य वृद्धि भएको छ त्यसलाई सम्बोधन नगरिकन म्याथ थपेकै भएर त्यसले काम सम्पन्न गर्नुपर्छ कसरी सकिहाला। तर सुरुमा आउने बित्तिकै तपाईँहरू स्वागत गर्ने, फेरि बुझ्ने बित्तिकै फेरि तपाईँहरू भएन भनेर हाम्रो स्वागत म्याथ थपको विषयमा हामी स्वागत गरेका हौँ। हाम्रो चाहिँ अरू मागहरू म्याथ थप एउटा म्याथ थप सँगसँगै हाम्रो मूल्य समाजमा पुरा रहनु पऱ्यो, किनभने त्यो मूल्य समायोजन त म्याथप त यदि निर्माण व्यवसायको गल्तीले हो भनेदेखि त पेनाल्टी लगाएर काम गर्नु पर्थ्यो, त्यो होइन। तर म्याथप किन भयो भन्दाखेरि सरकारले भुक्तान गर्न सकेन, जग्गा प्राप्तिको समस्या छ, कोभिडको समस्या भयो, बिचमा क्रसर बन्द भयो, यी तमाम कारणले गर्दा म्याथप परेको हो। त त्यो म्याथप गर्नुपर्ने कारण चाहिँ सबै इम्प्लोयरको रिस्क भएको हुनाले, नेपाल सरकारको कारणले भएको हुनाले त्यो मूल्य समायोजन पाउनु पर्थ्यो। हामीले चाहिँ स्वागत पार्सियल स्वागत गरेको हौँ कि म्याथपको चाहिँ निर्णय स्वागत योग्य छ, र बाँकी रहेका हाम्रो चाहिँ 8 बुँदाहरू जुन हामीले सहमति गरेका छौँ त्यो पनि कारण हुनुपर्छ हामी सँगसँगै भनेका छौँ। हजुर, अब हेमराज सर, जस्तो
अब यो पूर्वाधार निर्माणको लागि जति पनि नेपाल भित्रकै निर्माण व्यवसायहरू कम्पनीहरू छन् हैन उनीहरूकै भुक्तानी सरकारले दिन नसकिरहेको अवस्था छ तर नयाँ परियोजनाहरूमा कतिपय ठाउँमा हेर्ने हो भने कुनै पनि पूर्वाधार निर्माणको लागि विदेशी कम्पनीहरूलाई विश्वास गर्ने अथवा भनौँ आफ्नै देशभित्र निर्माणकै क्षेत्रमा काम गरेका व्यवसाय हुँदाहुँदै पनि ठुला परियोजनाहरू सेनालाई पनि जिम्मा लगाउने सरकारको यो परिपाटी छ नि यो के हो त यो निर्माण व्यवसायप्रतिको अविश्वास हो अथवा कसरी लिने यसलाई अब हाम्रो चाहिँ लगानी नीतिलाई हामीले हेऱ्यौँ भने चाहिँ तपाईँको स्वदेशी लगानी र स्वदेशी तपाईँको श्रमलाई भनौँ न सम्मान गर्नुपर्छ र पहिलो प्राथमिकतामा विकासको लागि त्यो क्षेत्रलाई नै अगाडि बढाउनुपर्छ भन्ने नै छ त्यस कारणले गर्दाखेरि हामीले त के भन्दाखेरि विदेशीलाई विश्वास गर्नु पनि कतिपय अवस्थामा पर्छ होइन तर हामीले सकेसम्म स्वदेशकै लगानीलाई प्रवर्धन गर्ने स्वदेशकै जनशक्तिलाई र स्वदेशमै तपाईँको काम गर्ने चाहिँ जुन वातावरण छ त्यसलाई अझै हामीले किन राज्य भनेको त सहजकर्ता पनि हो नि त सहजकर्ता पनि हो तर नियमन गर्ने नियमनकारी संस्था पनि हो त्यस कारणले गर्दाखेरि हामीले उनीहरूको भनौँ न क्षमता विकास गर्ने सहज वातावरण सिर्जना गरिदिने कुराहरूमा राज्य अगाडि नै बस्नुपर्ने हुन्छ जब उहाँले भन्नुभयो तपाईँको अन्तर्राष्ट्रिय परिस्थिति युक्रेन होइन रुसको युद्धका कुरा कोभिडका कुरा अन्य विभिन्न कुराले जुन चाहिँ देशमा चाहिँ आर्थिक मन्दी आयो भनौँ न तपाईँको मूल्य वृद्धि भयो यसले चाहिँ जुन पारेको जुन प्रभाव छ त्यो बारेमा सरकारी एज अ सहजकर्ता हामीले के भन्दाखेरि सर राज्यले चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिकति त्यो किसिमको सहज वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ त्यस कारणले निजी क्षेत्रले पनि अब सरकारलाई सहयोग गर्ने कुरामा सहयोग गर्नै पर्छ जुन कुरा उहाँले गरि पनि रहनु भएको छ त्यस कारणले राज्यले त्यो कुराहरूलाई चाहिँ ध्यान दिएर निजी क्षेत्रलाई अगाडि बढाउन नसकेसम्म निजी क्षेत्रलाई भनौँ न अलिकति प्रमोट नगरेसम्म देशले आर्थिक समृद्धि पाउँदैन मैले सुरुमा पनि भने त्यस कारणले उहाँहरूसँग केही कमजोरीहरू छन् उहाँले राम्रो गर्नुभएको छैन भने नियमनकारी निकायले नियमन गर्ने दण्ड गर्ने होइन जरिमाना गर्ने र पुरस्कृत गर्ने परिपाटीको पनि हामीले त्यो प्र्याक्टिसमा ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि निजी क्षेत्रलाई जसरी हुन्छ तपाईँको अगाडि बढाउने कुरामा राज्य चाहिँ पछाडि पर्नुहुन्न भन्ने नै मेरो अब जबसम्म समस्या आउँदैन तबसम्म हामी आवाजै उठाउँदैनौँ होइन ती कुराहरूको आवश्यकता महसुस गर्दैनौँ यो परिपाटीले त हामी सधैँ समस्यामै पर्ने भयौँ त समस्या नआउने नै कुरामा चाहिँ सबै चाहिँ लाग्नुपर्ने समस्या किन आउने भन्ने कुरालाई हामीले पहिल्यै नै तपाईँको अलिकति हामी के भन्दा अलिक दूरदर्शी भएर नै हामीले योजना बनाउने र कार्यान्वयन गर्ने कुरामा लाग्न नसकेको कारणले गर्दाखेरि नै जतिखेर समस्या आयो अनि समाधान खोज्नेतिर लाग्यौँ तर यो काम गर्दाखेरि यो परिस्थिति आउँछ र यसको सोल्युसन यो हुनसक्छ भनेर हामीले पहिल्यै नै तपाईँको भनौँ त्यो किसिमको अलिकति परिकल्पना गर्न सक्यौँ भने चाहिँ सक्ने वातावरणको सिर्जना गर्दै गयौँ भने चाहिँ यी समस्याहरूलाई चाहिँ हामीले अगाडि नै सोल्युसन निकाल्न सक्छौँ जस्तो लाग्छ त्यस कारणले मलाई त भन्छु अब जति पनि कुराहरू आउँछन् त्यसबाट सिकाइ गरेर भोलिका दिनहरूमा यस्ता समस्याहरू नआउने वातावरण बनाउनलाई निजी क्षेत्र र सरकारी क्षेत्रको बिचमा एक किसिमको समझदारी र सहकार्यको वातावरण चाहिँ बनाउनुपर्छ यसको लागि दुवै पक्ष चाहिँ तपाईँको अलिकति नरम भएर चाहिँ अगाडि आउनुपर्छ अलिकति थोरै भविष्यको पनि आङ्कलन गरौँ न जस्तो राजनीति एकदम अस्थिर युवाहरू सबै विदेश पलायन अनि यहाँ गरेर काम गरेर बस्छु भन्ने जुन पेसा व्यवसाय गरेका व्यक्तिहरू पनि असन्तुष्ट हुनुपर्ने स्थिति अब यसले चाहिँ भोलिको नेपालको भविष्य के त यसले त सुन्दर भविष्यको हामीले कल्पना गर्न सकिँदैन निराशाका नै यसले चाहिँ देखाउने हो त्यस कारणले हामी निराशाबाट माथि उठेर भविष्य राम्रो छ सुन्दर छ भन्ने देखाउनको लागि नै हामीले चाहिँ के भन्दा अब काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी सबै लाग्नु पऱ्यो हामी सबै लागेर नै देशलाई चाहिँ बनाउनु पऱ्यो यहाँ भविष्य छ भन्नु पऱ्यो त्यो किसिमको वातावरण बनाउनु पऱ्यो त्यसको लागि त हामी सबै लाग्नु पऱ्यो नि त राज्य पनि लाग्नु पऱ्यो होइन र त्यसका योजनाहरू बन्नु पऱ्यो त्यो किसिमको योजना बन्न पऱ्यो अब हामीले सुन्दै आएको कुरा एडी सर जस्तो अब आर्थिक वर्षको अन्त्य भएपछि आकाशबाट पानी नै परिराखेको छ भने पनि सडक पिच भइरहेको हुन्छ एउटा किसिमको टालटुले विकास निर्माण हुन्छ है आर्थिक वर्षको अन्त्यमा बजेट सक्नको लागि भन्ने अब त्यस्तै किसिमको समयमा हामी आइसकेका छौँ होइन यो वर्ष पनि त्यस्तै हो त्यही हिसाबले खर्च हुन्छ त्यही हिसाबले विकास हुन्छ यो एउटा भ्रम हामी सबैमा छ तपाईँ मिडिया साथीहरूले नै असारी खेती असारी विकास भन्नुहुन्छ तर वास्तवमा के हो भन्दाखेरि गत वर्ष हेर्नु होदेखि वर्षभरि तपाईँको भनौँ साउनदेखि लिएर चाहिँ हामीले जेठसम्म हामीलाई भुक्तान भएको 1 अरब असार महिनामा 1 अरब 20 अरब चाहिँ भुक्तान भयो अब 67 यता असारमा भुक्तानी भएको हुनाले सबै विकास चाहिँ असारमा भयो भन्नुहुन्छ त्यो वास्तव होइन नि हामीले चाहिँ हरेक महिना काम गरेर आउँछौँ हरेक महिना पेमेन्ट गर्नुहुन्न उहाँहरूको चाहिँ बजेटको अभाव हुन्छ रकमान्तर गर्नुपर्ने हुन्छ प्रोसेस गर्नुपर्ने हुन्छ अर्थ मन्त्रालय धाउनुपर्ने हुन्छ विभिन्न कारणले हामीले कार्तिक मङ्सिर पुष माघ फागुनमा गर्दै गएको पैसाहरू एकैचोटि असारमा गएर पेमेन्ट हुन्छ अनि असारसम्म चाहिँ 20% के अरे चाहिँ भौतिक प्रगति के अरे चाहिँ अब यो पुँजीगत खर्च भएको ठाउँमा असार महिनामा चाहिँ 30% भयो भनेर तपाईँले भन्नुहुन्छ त्यो नै हामीले त्यो नै हो कि जस्तो होइन नि त्यसो होइन नि
विकास चाहिँ ठीक छ, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब भनौँ अहिले प्री मनसुनको कारणले गर्दा कहिलेकाहीँ चाहिँ त्यस्तो पनि भएको छ, केही चाहिँ पानी पर्दा पर्दा पिच गरेको साथी देखिन्छ। अब दुई चारवटा त्यो फोटो चाहिँ तपाईँको चाहिँ भिडियोहरू चाहिँ अपलोड हुने बित्तिकै सबै विकास त्यसरी भयो जस्तो फिल हुन्छ, वास्तवमा त्यो हुँदै होइन। तपाईँको चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि अब चैत वैशाख जेठ विशेष गरी चाहिँ अब अलिकति ड्राई सिजन हामीले काम गर्ने सिजन हो, तर त्यो पैसा हामीले एकैचोटि असारमा भुक्तानी भएको हुनाले त्यो खालको एउटा पर्सेप्सन, त्यो खालको एउटा भ्रम चाहिँ हामीमा छ। तर वास्तवमा चाहिँ हाम्रो कामहरू चाहिँ समयमै हुन्छ, भुक्तान समयमै भयो भनेदेखि हुन्थ्यो, तर भुक्तानी एकुमुलेट भएर लास्टमा चाहिँ रकमान्तर गर्नु पऱ्यो, सबै कुरा चाहिँ बचेको पैसाहरूबाट निकालेर दिनुपर्ने हुनाले असार महिना पेमेन्ट हुनाले त्यो कुरा भएको हो। तर चाहिँ अब त्यो चाहिँ वास्तवमा होइन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि निर्माण व्यवसायहरूले काम चाहिँ डिफेक्ट लाइबिलिटी पिरियड भन्छ, हामीले एक वर्ष हेर्नै पर्ने, अहिले कतिवटा ठेक्का त तिन वर्ष चार वर्ष हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा कुनै पनि निर्माण व्यवसायहरूले काम गलत गर्ने भन्ने कुरो चाहिँ त त्यो चाहिँ हुँदैन, किनभने उसैले मर्मत गर्नुपर्ने हुन्छ थप खर्च गरेर, त्यसले त्यस्तो काम हुन्न। तर हामी कहाँ के छ भने एक करोडसम्मको कामहरू उपभोक्ताबाट गराउने जुन चलन छ, उहाँहरूलाई न चाहिँ ट्याक्स तिर्नुहुन्छ, उहाँहरू न डिफेक्ट लाइबिलिटी पिरियड भने उहाँले चाहिँ मर्मत सम्हार गर्नुपर्छ, त्यस्ता कामहरूमा चाहिँ हेरचेक्राइ भएको हुन्छ। र काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ सर अब हामी लगभग अन्त्यमा छौँ, जस्तो यो आर्थिक वर्षको अन्त्यमा भएको हिसाबले तपाईँले त प्रत्येक त्रैमासमा ब्याङ्क लोनदेखि लगाएर हरेक कुरालाई प्रभाव परिराखेको हिसाबले सरकारलाई त दबाब दिइराख्नु भएको थियो, तर त्यो हिसाबले सुनवाई नभएको स्थितिमा अब नयाँ बजेटको तयारीमा पनि सरकार देखिन्छ। यो अहिलेको अन्त्यसम्ममा यहाँहरूले रकम पाउने र नयाँ बजेटबाट आशावादी हुने स्थिति छ या छैन? अब जस्तो कुनै कुनै ठाउँमा काम नभएकोहरू, जस्तो आर्मीमा फास्ट ट्र्याकमा काम नभएर करिब 20-25 अरब रुपियाँ चाहिँ यता निकास भएको छ, अन्य ठाउँ प्रयोग भएको छ, यसरी चाहिँ असर वर्षसम्म अब भनौँ न काम नभएको ठाउँबाट रकम चाहिँ रकमान्तर गरेर चाहिँ हामीले अलि भुक्तानी पाउने आशा गरेका छौँ एउटा कुरो। र अहिले हामीले सरकारले चाहिँ के अनुरोध गरेका छौँ भनेदेखि अब यो नयाँ आर्थिक वर्षमा चाहिँ तपाईँहरूले चाहिँ पुरानो चाहिँ भुक्तान गर्ने रकमको सुनिश्चित नगरी गरेर नयाँ ठेक्का ननिकाल्छ भनिरहेको छौँ, तर फेरि उहाँहरूको अब नेतागणको फेरि अब समस्या होला, आफ्नो कमिटमेन्ट होला, गर्नैपर्ने भएकोले उहाँले टेन्डर गर्न थाल्नु भएको छ, त्यसलाई चाहिँ हामी रोक्नुस् भनेका छौँ। र पुरानो ठेक्कालाई चाहिँ अब जुन कुनै आदिउदी भइसकेको छ त्यसलाई चाहिँ थप गरेर त्यो पैसाको सदुपयोग हुने गरेर त्यहाँ चाहिँ हामीले सहयोग गरेर भनेका छौँ। र अब कति ठेक्काहरू चाहिँ मलाई लाग्छ सयौँ ठेक्काहरू सुरु नै गर्न पाएको छैन, जग्गा प्राप्ति नभएको कारणले, आई नभएको कारणले, विवाद भएको कारणले, त्यस्ता ठेक्काहरू चाहिँ हामीले सहमतिमा तोड्न पायो भनेदेखि कमसेकम निर्माण व्यवसाय पनि त्यहाँबाट मुक्त हुन्थे र नेपाल सरकार दायित्व पनि गर्थ्यो। तर यो विषयमा चाहिँ अहिलेको चाहिँ नयाँ बजेटमा त्यो कुरा चाहिँ एड्रेस भयो भनेदेखि हाम्रो साथीहरूले केही राहत पाउँथे, र हाम्रो पुरानो ठेक्काहरू जुन रनिङ प्रोजेक्ट छ म्याथ थप भएको छ, रकम नभएर फेरि पनि फेरि म्याथ थप गर्नु, अर्को वर्ष आन्दोलन गर्नु नपरोस् भन्ने हाम्रो चाहना हो। हजुर, जहाँ जाँदै हेमराज सर, अब बजेटको तयारीमा सरकार छ होइन, समस्याहरू धेरै छन्, जति छलफल गरे पनि यो हामीले एउटा विषय मात्रै उठान गर्ने हो, त्यसको सबै दायित्व लिएर त्यसलाई निवारण गर्ने जिम्मा त फेरि सरकारकै हुन्छ, आर्थिक रूपमा पनि अनि नियम कानुन बनाएर पनि। के छ सरकारलाई सुझाव, के कुरा प्राथमिकतामा राख्नुपर्छ होला? अनि राज्यले पनि नीतिगत व्यवस्था गरेको जस्तो लाग्छ मलाई, के भन्दा राज्यको अब नयाँ नीति भनेको अब पुराना परियोजनाहरूलाई सम्पन्न गरिसकेपछि मात्रै नयाँ परियोजनाहरूलाई चाहिँ लगानी गर्ने भन्ने कुरो नीतिगत कुराहरू भएको र माथिल्लो तहमा राजनीतिक तहमा पनि त्यो एउटा प्रतिबद्धता भएको चाहिँ बाहिर देखिन्छ। तर त्यो खासको हाम्रो समस्या भनेको नीति एकातिर र कार्यान्वयन पछि अर्कोतिर भएको कारणले गर्दाखेरि धेरै समस्याहरू आएका छन्। त्यस कारणले मेरो अनुरोध त भनेको राज्यलाई सरकारलाई नीतिगत व्यवस्थाको पूर्ण रूपमा पालना गर्ने दायित्व चाहिँ सरकारको पनि हो, निजी क्षेत्रको पनि हो, र हामी सबैको भएको कारणले गर्दाखेरि त्यो पालना गर्ने कुरामा राज्यको पहिलो प्रतिबद्धता जरुरी हुन्छ र त्यसका लागि नियमनकारी निकायले चाहिँ राम्रोसँग नियमन गरिदिएको अवस्थामा चाहिँ हामीले चाहिँ धेरै कामलाई सुशासनलाई प्रवर्धन गर्न सक्छौँ र विकास निर्माणलाई अझ राम्रोसँग अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। हजुर हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रममा यहाँ समय दिनुभयो, साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, सकसमा विकास निर्माण सिजन टूमा आज हामीले निर्माण क्षेत्रकै समग्र समस्याहरूका विषयमा चर्चा गर्यौं। आजलाई कार्यक्रम यति नै, बिदा पाऊ, नमस्ते। सकसमा विकास निर्माण सिजन टू, सकसमा विकास निर्माण सिजन टू पावर्ड बाई सुरक्षा घरको साथ जीवन भरको मार्बल नेपाटप, नेपाटप सब ठिक ठाक, स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौ नेपाललाई, काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य, काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।